आसार होइन। यस 25 औं श्रृंखलाका प्रायोजक लामा अकाउन्टिङ ज्याक्सन हाइट न्यूयोर्क, मालिङ्गो रेस्टुरेन्ट एन्ड बार सनिसाइड न्यूयोर्क, होममेड फलाफल रेस्टुरेन्ट अस्टोरिया न्यूयोर्क, हिमालयन अकाउन्टिङ ग्रुप LLC ज्याक्सन हाइट न्यूयोर्क, Sherpa Courier Express and Sherpa Movers, Jackson Heights, New York. Law Office of Kesavraj Sidai, Manhattan, New York. यसै बिचमा म माइक्रोफोन पछाडि लगिदिन चाहन्छु। म दुईटा प्रश्न लिन्छु अनि त्यसको जिस्टलाई पक्रिँदै यो समयको ब्यालेन्स गरेर कसैले जवाब दिनुभयो भने राम्रो हुन्छ। द बेस्ट वुड बी तपाईँहरूले कसैलाई इन्डिकेट गरिदिनु भयो भने इस्यु वाइज, त्यो भयो भने त झनै राम्रो, खुल्ला अन्तर्क्रिया गरौँ भन्ने आशय हो तपाईँको। नमस्कार, मेरो नाम विमला कोइराला हो। सबभन्दा पहिले म यो सम्प्रेषण 25 औं श्रृङ्खलामा सफलताका साथ प्रवेश गरेकोमा म एउटा कम्युनिटी मेम्बरको हैसियतले यो सम्प्रेषण कार्यक्रम मेरो आफ्नो पनि हो भन्ने महसुस गर्दै म शैलेश भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र पत्रकार भाइहरूले जुन परिधि जुन बाध्यताभित्र बसेर एउटा कम्युनिटीलाई जुन प्रकारको पत्रिका तपाईँहरूले जुन एउटा इस्यु गर्नुभएको छ, यो सुविधा जुन उपलब्ध गराउनु भएको छ, त्यसमा म यहाँहरूलाई हृदयदेखि नै यहाँको कार्यलाई म सराहना गर्दछु। यसमा मलाई भन्ने केही पनि छैन। र मेरो प्रश्न नाजाका अवश्य पनि नाजाका अध्यक्षलाई जान्छ। र अध्यक्षज्यू, तपाईँ हालै भएको महाधिवेशनबाट नाजाको अध्यक्ष हुनुभएको छ। मेरो प्रश्न के छ भने एउटा गरिमामय तपाईँ पदमा बसेर भोलिका दिनमा हामी कम्युनिटीमा बस्ने कुनै पनि व्यक्तिमाथि तपाईँको कमिटीका कुनै पनि सदस्यले बिना आधार बिना सत्य तथ्य बिना व्यक्तिगत लाञ्छना लगाउने, चरित्र हत्या गर्ने जस्ता किसिमका मनगणन्ते कुराहरू छापेर कुनै पनि कम्युनिटीको सदस्यलाई चरित्र हत्या गर्ने प्रयास गरिन्छ भने यस्ता सदस्यलाई त्यो डिसिप्लिनमा राख्ने, तिनीहरूलाई कारवाही गर्ने कुनै मेकानिजम तपाईँ कहाँ छ कि छैन? र आइन्दा दिनमा यस्ता घटनाहरू घट्ने छैनन्? र कम्युनिटीका सदस्य कसैलाई पनि अपमान हुने किसिमका न्युजहरू छापिने छैन? किनभने कतिपय सदस्यहरूले सदस्य नभनौँ कतिपय व्यक्तिहरूले के गर्नुहुन्छ भने पत्रिकामा छापिँदैन तर त्यस्ता मनगणन्ते कुराहरू लेखेर हजारौँ इमेल गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई कन्ट्रोलमा लिने तपाईँका मेकानिजम छ कि छैन? र आइन्दा दिनमा यस्ता घटना घट्दैन भन्ने कुरा हामीलाई विश्वास दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? धन्यवाद। थ्याङ्क यू सो मच। मैले यस्तै सब्सटेन्टिभ क्वेसनहरू चाहेको र तपाईँलाई यो सोच्ने केही समय पनि मिल्छ। यही बिचमा म एउटा प्रश्न लिन्छु अनि सोच्दै गर्नु होला जवाब। यहाँ प्रश्न एउटा छ, यहाँ माइक्रो सबभन्दा पहिले मेरो प्रश्न चाहिँ के छ भने पहिला पत्रकार भइसकेपछि तपाईँहरू पत्रकारको आँखाबाट हेर्नुहुन्छ कि तपाईँ ह्युमन बिङको आँखाबाट हेर्नुहुन्छ, एउटा मलाई प्रश्न। दोस्रो कुरा चाहिँ के छ भने यो तपाईँको न्युजमा चाहिँ प्रायः जस्तो अलिक चर्चित व्यक्तिहरूको मात्रै इन्टरभ्यू लिने होइन, अलिकति जो नाम गरिएको जो अलरेडी इस्टाब्लिस भइसकेको मान्छेको, तर किचनभित्र काम गर्ने एउटा डिस वासर एउटा ड्राइभर अथवा एउटा क्रु एउटा भारी बोक्ने मान्छेहरूको तपाईँ इन्टरभ्यू किन लिनुहुन्न? एउटा चाहिँ के अरे काम गर्ने एउटा लिभिङमा काम गर्ने दिदीबहिनी हुनुहुन्छ, उहाँको पनि समस्याहरू छ, त्यो समाचारमा बाहिर ल्याउनुहुन्छ त्यसलाई पनि अलिकति बाहिर ल्याउने हो कि त्यसपछि तपाईँहरू बुझ्नु नपुग्नु हो कि अथवा चर्चित व्यक्तिहरूको न्युजमा नै दिएर तपाईँहरूलाई खुसी लाग्छ होइन? मलाई त्यसपछि म अलिक त्यो क्वेसन गर्नु लाग्यो भने यो प्रश्न चाहिँ सबै पत्रकार साथीहरूलाई। थ्याङ्क यू सो मच। जवाब उहाँहरूबाट आउँछ। एउटा कुराले मलाई एकदमै खोज्यो तपाईँले भन्नुभएको कुरा, मानवीय संवेदनको कुरालाई अगाडि ल्याउनु हो, पत्रकार साथीहरूले निश्चित रूपमा त्यसलाई लिनुहुन्छ, तर जुन तपाईँले भन्नुभयो किचनभित्रको मान्छेलाई किन अन्तर्वार्ता लिँदैन भन्ने कुरो, म किचनमा काम गर्दैछु, म क्याब ड्राइभ गर्छु या म बस बाइक गर्छु भने हामी कतिजनाले भन्छौँ होला? एउटा प्रश्न हामीले आफैलाई सोधौँ, इमान्दारी त पूर्वक आफ्नो श्रममा श्रमलाई सम्मान गर्दै म यसो गर्छु भनियो भने त्यहाँसम्म पुग्न सकिन्छ। हामी आफ्नो आइडेन्टिटी लुकाउँछौँ, बडो गाह्रो हुन्छ हामीलाई के गर्दैछौँ भन्न, लुक्नुपर्ने स्थिति छ। आफूलाई ढाँटेर आफूलाई पीडामा राखेर तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? त्यसकारण सबैले डिक्लेयर गरिदिनुहोस्, क्लियर गरिदिनुहोस् कि मैले गरेको कर्म सबभन्दा सम्मानित कर्म हो भन्ने कुरा। थ्याङ्क यू सो मच। जवाब दिनका लागि आङ छिरिङ शेर्पा। बिर्जिता दिदी, तपाईँलाई म सम्मान गर्न चाहन्छु। बिर्जिता दिदीको विषयमै भन्नुपर्दाखेरि उहाँ कुनै बेला राजा वीरेन्द्रको समयमा नेपाल टेलिभिजनमा पनि पत्रकारिता गर्नुहुन्थ्यो, त्यस पछाडि लामो समय यहाँ आउनुभयो, पत्रकारिताबाट अलिक टाढा हुनुभयो, त्यही पनि उहाँ निकै रुचिका साथ लाग्दै आउनुभएको छ। तपाईँको प्रश्नको जवाब मैले दिनुपर्दाखेरि नेपाल अमेरिका पत्रकार सङ्घको जुन अधिवेशनले हामी यहाँ नयाँ कार्य समिति चल्नु भएको छ, हाम्रो
निजा जुन पत्रकारहरूको सङ्गठन हो यसले पत्रकारहरूको हकको लागि र पत्रकारहरूकोलाई अलिकति विकास गर्ने र अलिकति पत्रकारिता क्षेत्रलाई फस्टाउने पनि हो. सँगसँगै पत्रकारिताको कुरा मैले अघि पनि भने फेरि भन्नुपर्दाखेरि हामी अहिले अमेरिकामा छौँ, नेपालमा पनि हामीले पत्रकारिता गऱ्यौँ र नेपालमा हुँदै अमेरिकामा पत्रकारिता गर्दाखेरि मैले के चाहिँ अनुभव गरेँ भन्दाखेरि म पत्रकार हुँ भन्दैमा मैले जे मन लाग्यो त्यो लेख्न पाइँदैन. जो कुनै पनि पत्रकार मै हुँ भन्ने जोसुकै पत्रकारले पनि कसैको व्यक्तिगत आक्षेप र व्यक्तिगत आरोप र उसको जीवनलाई अलिकति अप्ठ्यारोमा पर्ने र उसको जीवन धरपमा पार्ने र उसलाई जीवनमा ठुलो सङ्घर्ष पर्ने किसिमको लेख कसैले लेख्यो छाप्यो भने त्यसको विरुद्धमा कानुन छँदैछ. पत्रकारितामा पनि आचार संहिता भन्ने छ, त्यो आचार संहिता बुझ्नुपर्छ पत्रकारहरूले. कुनै पनि पत्रकारले समाचार लेख्दाखेरि मैले यो समाचार लेख्दाखेरि भोलि समुदायको मान्छे खुसी पनि हुन्छ र समुदायलाई राम्रो हुन्छ भन्ने हिसाबले लेख्यो भने त्यो राम्रो हो. मैले यो पत्रकार यो समाचार लेखेपछि यो मान्छेले सिधाउँछु भनेर लेख्यो भने भोलि त्यही मान्छे सिद्धिन्छ. कसरी सिद्धिन्छ भनेर भन्दाखेरि एउटा मेकानिजम भन्ने छ, सिस्टम भन्ने छ. त्यो सिस्टम के छ भन्दाखेरि एउटा हामीमा चाहिँ एउटा हामी नैतिकताको कुरा पनि गर्छौँ नि, हामी नैतिकतालाई पनि हामी अलिकति नजिकबाट हामीले निहाल्नुपर्छ र नैतिक हिसाबले हामीले काम गर्नु पर्दाखेरि त्यहाँबाट पनि हामीले इभ्यालुएसन र त्यहाँ त्यो किसिमको छानबिन हुन्छ नैतिक हिसाबले. अर्को कुरो कानुनी हिसाबले तपाईँलाई र जो कसैलाई पनि कसैको विरुद्धमा कसैले समाचार लेख्यो भने न्यायालय छ, समाचारको कपी लगेर तपाईँले न्यायालयमा गएर खण्डन गर्नुभयो, न्याय माग्नुभयो भने न्याय पाउनुहुन्छ. नेपाल अमेरिका पत्रकार सङ्घ भनेको अमेरिकाभरिकै पत्रकारहरूको छात्र सङ्गठन हो. यो सङ्गठनले चाहिँ के गर्छन् भन्दाखेरि अमेरिकाभरिकै पत्रकारहरूलाई के भइरहेछ, के गरिरहेछ भन्ने किसिमको हामीले यहाँ विवरणहरू लिनेदेखि लिएर परेको बेलामा समस्या परेर सहयोग गर्नेदेखि लिएर कसैले अप्ठ्यारो काम गर्यो भने त्यसको बारेमा पनि हामी विचार चाहिँ गर्दैछौँ. र भोलि कुनै अवस्था आइपरेको खण्डमा कसैले ल मलाई यस्तो किसिमको समस्या पऱ्यो नेताले के सहयोग गर्न सकिन्छ भन्ने अवस्थामा नेताले पनि त्यस्तो बेलामा सोच्न चाहिँ सकिन्छ. तर यही नै केसलाई नेताले कम्प्लिटली यो हक समाधान गर्छौँ भन्ने त म ग्यारेन्टी गर्दिनँ, तर सपोर्ट गर्न सकिन्छ, नैतिक हिसाबले हामी सहयोग गर्न सकिन्छ. थ्याङ्क यू सो मच. यो मोरालिटीको कुरा हो, आचार संहिता आफैमा ठुलो कुरो होइन, आचार संहिता आफूले पालन गर्नुपर्ने कुरा हो. लेखेको भन्दा पनि तपाईँले कसरी लिनुहुन्छ त्यो कुरा हो, त्यो जोखिम हामी सबै पत्रकार साथीहरू निरन्तर छ. दोस्रो प्रश्नको मानवीय संवेदनाको बारेमा जवाब दिन म प्रतीक थापा. पत्रकार सबैभन्दा पहिला त मानव हुन् होइन, र मैले मेरो आफ्नो हकमा भन्दा जहिले पनि मैले मानवीय संवेदनालाई अगाडि बढाएर मैले रिपोर्टिङ गर्छु. र जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, जहाँको भोइस समाजमा जानुपर्छ त्यो कुरालाई मैले प्राथमिकता दिन्छु. र यदि कुनै मान्छे मर्नु लागेको छ, गाडी खिचेर मर्नु लागेको छ, तपाईँ फोटो खिचेर बस्नुभयो भने त्यो फोटोग्राफरले गर्ने अवस्था होला. तर संसारमा यस्ता पनि फोटो पत्रकारहरू छन् जसले अरूको जीवन बचाउँदाखेरि संसारभरिको ठुल्ठुलो सम्मानहरू पाएका छन्. त्यसले गर्दाखेरि पत्रकारलाई मेरो ख्यालमा मानवीय संवेदनभन्दा मानवताभन्दा बाहिर राखेर हेर्नु हुँदैन भन्ने लाग्छ. र त्यो त्यसमा तपाईँहरूले शङ्का गर्नु पर्दैन, किनभने हामी पनि तपाईँहरूकै समाजको एउटा अङ्ग हुन्. पहिलो त मैले सम्प्रेषण हाम्रो शैलेशलाई चाहन्छु, किनभने जुन पत्रकारिताको विषयमा त्यति अध्ययन त छैन होइन. यी मैले उहाँको जुन टिप्स हेर्दाखेरि के छ भने समाजमा भएको गलत कुराहरूलाई सुस्मात्रै गरेर त्यसलाई चाहिँ इन्फर्मेसन दिने भन्ने कुरा त्यहाँ देखियो. समाजमा रहेको गलत कुराहरू मात्रै तपाईँको समाचार बनाउने हो कि समाजमा रहेको अलि असल कुराहरूलाई पनि तपाईँहरूले समाचार बनाउनुहुन्छ? पहिलो तपाईँको त्यो मिस्टेक हो अब के हो त्यो कस्तो पऱ्यो होला.
हजुरले गलत मात्र भन्नुभयो, आजले सब राम्रो कुरा यति गलत कुराहरू मात्रै गर्नु हेर्नु नकारात्मक उसको जान संस्था मलाई लाग्छ। अनि अब यो पत्रकार आज कठघरमा पत्रकार भन्ने सब्जेक्ट छ, त्यसमा पहिलो कुरा के छ भने हाम्रो पत्रकार मित्रहरू उहाँ सम्पूर्ति मन पनि अलिअलि मैले महसुस गरेँ। अनि दोस्रो कुरा जुन अहिले तपाईँको सकारात्मक नकारात्मक कुरा उहाँहरूको समाचारमा जहिले पनि नकारात्मक कुराहरू मात्रै देखिन्छ, गलत कुराहरूको लागि मात्रै हुँदैन, तर राम्रो काम गरेकोहरूको लागि कहिले पनि उहाँहरूको समाचारमा देखिएको जस्तो मलाई लाग्दैन। यसै यसमा म के भन्न चाहन्छु भने हाम्रो यो कलाकारहरू आर्टिस्टहरू कति आएको छन् मैले धेरै पत्रिकाहरू पढेँ, जहिले पनि अब कसले कहाँ जहाँ खाएर के गरेँ भन्ने कुरा मात्र, तर उहाँहरूले राम्रो गाएको खै त लेखेको राम्रो गाएको राम्रो नाचेको उहाँहरूले उहाँको जुन सिकायो जुन खालको कला छ नि उहाँ कलाको विषयमा चाहिँ मैले पाएँ। दुईचोटि पत्रिका निस्किएको छ, एकपल्ट गौरी दिदीको विषयमा पनि निस्किएको छ, उहाँको के हात हेरेको भनेर देखाएको छ होइन। अनि हाम्रो के अरे तपाईँको एम्बराल उहाँ चाहिँ जाँड खाँदै हुनुहुन्छ भनेर लेखेर भएको, उहाँको राम्रो कुरो चाहिँ खै त लेखेको, त्यसमा मैले मेरो कुरा होइन, मैले देखेको मैले तपाईँहरूको पत्रिकामा पढेको, यस्तो मात्र लेखिदियो भने तपाईँहरूको पत्रिका त गरी हेर्दैन। र यसमा तपाईँको प्रदीपजीको पनि पहिला अझै पनि उहाँको वेबसाइट हेर्ने पनि छ, कसको स्वाधीन कसले पहिले गयो कसले कसले गरेको भनेको अलिक छ, हामीले राम्रो कुराहरू तपाईँको शिक्षाको विषयमा नयाँ नयाँ के भइरहेको छ योमा त्यो कुराहरू कहिले पा त्यो खालकोले बढी पारेटी दिने हो कि अहिले जति पनि अब स्वाधीन पिरहेको छ लोकनेट यस्तो गऱ्यो अब तपाईँको फलाले जहाँ खायो भन्नुभन्दा अहिले राम्रो कुराहरू पनि देख्ने भएको जगाउने हो कि भन्ने कुरा हो उहाँको व्यवसायको छ। कुकुरले मान्छे टोक्यो भने समाचार बन्दैन, तर मान्छेले कुकुरलाई टोक्यो भने साह्रै ठुलो समाचार बन्छ। ट्रेडिसनल फर्मेट त्यो आफ्नो आफ्नो प्राथमिकता हो। पहिलो जवाब मैले दिनुपर्ने हुन्छ गलत कुराहरू मात्रै आयो भन्ने कुरो, सम्प्रेषणका केही क्लिपहरू मात्रै हालेको हो। र प्रासङ्गिक रूपमा तपाईँले जवाब दिनुभन्दा अगाडि म श्रद्धेय दिदी अभिनेत्री गौरी मल्लज्यूले हात उठाइराखेको देखेको छु, उहाँलाई सम्मान गर्दै माइक्रोफोन त्यहाँसम्म लगिदिनु हुन म अनुरोध गर्छु। गौरी मल्लज्यू गौरवमय पच्चिसौँ श्रृङ्खलाको लागि शैलेश भाइ तथा वाइट हिमाल टेलिभिजनलाई मेरो मुनि मुनि बधाई र धन्यवाद पनि हामी सबैलाई सम्प्रेषण हेर्ने मौका दिनुभएकोमा र विभिन्न जानकारीहरू प्राप्त गर्ने मौका दिनुभएकोमा। जहाँसम्म आज कठघरमा पत्रकार भन्ने यो टाइटल आजको छ, यो सुन्दा एकदम अर्कै इमेजिन गरेर आएकी थिएँ, तर कठघरामा चाहिँ शैलेश भाइलाई मात्रै देखेँ, किनभने कठघरा भनेपछि काठको घेराभित्र हुनुपर्नेमा भाइ मात्रै काठको घेराभित्र बाँकी सबै एकदम रमाइलो देख्न पाइयो। र मेरो चाहिँ जस्तो खास अलिक पछि नै बोल्छु किनकि मेरो विषय पनि अलिकति त्यस्तै अलिक अलग भएको हुनाले पछि नै बोल्छु भन्ने मेरो उद्देश्य थियो, तर भाइले प्रसङ्ग निकालिदिनु भएको हुनाले मलाई अब किन फेरि एउटै कुरा बार बार दोहोऱ्याइराख्ने भनेर यही प्रसङ्गसँग चाहिँ जोडिदिइहालौँ भनेर मैले माइक लिएको पनि आएको होला। अब पेसाले पत्रकार कलाकारको हैसियतले भन्नुपर्दाखेरि हो, केही समय अगाडि अनलाइन कुनै एउटा पत्रिका मलाई नाम याद छैन, डेढ वर्ष दुई वर्ष जति अगाडि एकदमै नराम्रो जति पनि न्युयोर्कमा हुनुभएका कलाकारहरू हुनुहुन्छ उहाँहरूको बारेमा अति नै लज्जास्पद कुराहरू छापिएको थियो र यति दुःख लाग्यो। अञ्जना रञ्जना शर्मा यम बराल लगायत मेरो पनि मलाई यति दुःख लाग्यो किनभने त्यहाँ स्पष्टसँग भनिएको थियो कि म कुनै एउटा इन्डियन मान्छेसँग बसेको छु कुनै ज्योतिषी यस्तै के भन्ने थियो है। मलाई दुःख त लाग्यो कि मलाई हाँसो पनि उठ्यो कि अब मैले हाम्रो यहाँका केही भाइ बहिनीहरूलाई पनि अब म त्यो इन्डियन चाहिँ को रहेछ मसँग बस्ने त्यो चाहिँ खोज्छु अब भनेर पनि मैले भने, तर त्यो यति दुःखदायी कुरा थियो। त्यसपछि त्यो कुरा यतिकै आयो गयो ओके ठिक छ, अब यसलाई खण्डन गरिराख्नु के खण्डन गरिराख्नु समयले नै खण्डन गर्छ, म कसरी बसेकी छु भन्ने कुरा न्युयोर्कवासीलाई राम्रैसँग थाहा छ भने साथीभाइसँग त्यतिकै भयो। तर त्यसको केही समयपछि हाल सालै दुई तिन महिना सायद दुई तिन महिना अगाडि नेपालमा एउटा पत्रिका जनआस्था जनआस्था जुन धेरै प्रसिद्ध पत्रिका हो होइन, जनआस्थामा सेम ए टु जेड
जस्तो त्यो अनलाइनमा मैले त्यो न्युज पढेँ त्यही नै छापिएर आयो, छापामा आयो। भनेपछि अब त्यो पत्रिका नेपालमा धेरैले पढ्यो, धेरैले पढ्यो। अब किनभने जनआस्था नपढ्ने कमै मान्छे होला होइन, र त्यो पत्रिकाले जुन सन्देश नेपाली जनताहरूमा न्युयोर्कमा बसेका कलाकारहरूको सन्देश नेपाली जन नेपालमा बस्ने पाठकहरूमा पुर्यायो, त्यसको असर सायद 10 दिनको लागि होला या 10 मिनटको लागि होला, तर त्यसको असर त गयो नि। भनेपछि हामीलाई कुन तरिकाले हेऱ्यो होला, कुन नजरले हेऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। मेरो घरको मान्छेहरूले त्यो पढेर सुनायो, त्यो बहुत दुःख लाग्ने कुरा थियो। र म यो मेरो प्रश्न चाहिँ अब यहाँनिर छ कि त्यो पत्रिका तपाईँहरूले पनि पढ्नुभयो होला, एउटा जर्नलिस्टको हिसाबले, पत्रकारको हिसाबले, अनलाइनमा पनि पढ्नुभयो होला, नेपालमा प्रसारण भएको पनि पढ्नुभयो होला। जब तपाईँहरूले त्यो पढ्नुभयो, तपाईँहरूले एक सेकेन्डको लागि पनि, म मेरो कुरा गर्दैछु, म अरू कलाकारहरूको बारेमा नभनौँ, म यहाँ छु त्यसरी म मेरो कुरा गर्छु, एक सेकेन्डको लागि पनि तपाईँहरूले सोच्नुभयो कि गौरी मलाई साँच्चै नै त्यसरी नै बसेकी छिन् त? तपाईँहरूले सोच्नुभयो, सोच्नुभयो या सोच्नु भएन? त्यसको उत्तर म दिन्छु अहिले पक्कै पनि, तर यदि तपाईँहरूले सोच्नु भएको थियो भने तपाईँहरूले त्यसको खण्डन किन गर्नु भएन? किनकि म पनि त यहीँ बस्दै आइरहेको बासिन्दा हो नि त अहिले, होइन? जसरी तपाईँहरूले अन्य कुराहरू चाहिँ खण्डन गर्नुहुन्छ, त्यस कि त मैले त्यसको लागि पत्रकार सम्मेलन गर्नु पऱ्यो कि मैले पत्रकार सम्मेलन गर्नु जरुरी छ र त्यसको लागि छैन, त्यो त तपाईँहरूले देख्नु भएको कुरा हो। तपाईँहरूले रात दिन मलाई भेटिराख्नु भएको छ, होइन? भने त्यस्तो कुराहरूलाई तपाईँहरूले खण्डन गर्नु पर्थ्यो कि पर्नु थिएन? कि जुन कुरा नेपालमा प्रसारण भएको छ या जुन कुरा निस्किएको छ त्यो चाहिँ कलाकार फलानाको चाहिँ यस्तो गलत प्रसारण भएको छ है, त्यो चाहिँ होइन, यसमा कुनै सत्यता छैन भन्ने कर्तव्य तपाईँहरू हो कि होइन, त्यो मेरो प्रश्न। म अरू दुईवटा प्रश्न यहाँहरूले छ, त्यसपछि बरिदाजी हुनुहुन्छ, दुईवटा तिनवटा लिँदै एकमुष्ट रूपमा त्यसको जवाब लिन चाहन्छु। तपाईँहरू यहाँ बसेर पत्रकारिता गरिरहनु भएको छ, समाजमा तपाईँहरूको राम्रो नराम्रो प्रभाव परिरहेको छ, जसरी तपाईँहरूले यहाँ पत्रकारिता गरेर बसिरहनु भएको छ, भन्नुहुन्छ तपाईँहरूले सङ्घ संस्थाहरू धेरै भए, तिनीहरूकोमा हामीलाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, वास्तवमा तपाईँहरू नै राजनीति पार्टी जस्तो हुनुहुन्छ। तपाईँहरू यहाँ भएको मान्छेहरू सबै पत्रकारहरू तपाईँहरू यहाँ पाँचजना हुनुहुन्छ, पाँच थरीका विचार छ, आपसमा मिल्नुहुन्न, अनि एउटा न्युज सर्कुलर गरेर सबैले मिलेर एउटा राम्रो न्युज बनाउनुहुन्न। तपाईँहरूको आफ्नो फर्स्ट प्रिस्टमा कसलाई ल्याउने, कसलाई गाली गर्ने भन्ने कुरा आफ्नो आफ्नो सोचाइमा आउँछ। यदि तपाईँहरू आफैमा मिल्न सक्नुहुन्न, आफैले मिलेरै गर्न सक्नुहुन्न भने तपाईँले अरूलाई दोष दिने केही आधार पनि छैन। सङ्घ सङ्गठनहरूले तपाईँहरूलाई तारो बनाइरहेछ, भन्छन् प्रदीपलाई म बोलाउँछु, मेरो मान्छे उसले राम्रो न्युज दिएछ, विजयलाई म बोलाउँछु, किशोरलाई म बोलाउँछु, आङ्सिरिनलाई बोलाउँछु, सहदेवलाई बोलाउँछु, रेडियोमा भनिदिन्छ। त्यो कसले बनायो? तपाईँहरूले बनाउनु पर्यो। किन किन तपाईँहरू यस्तै गरेर गुटबन्दीको पत्रकारिता गर्नु नि हो, या अब यस्तै चलिरहन्छ हाम्रो मान्छेहरू छन्? मैले एउटा प्रोग्राममा देखेँ, पत्रकार साथीहरू हुनुहुन्थ्यो, त्यो प्रोग्राममा चाहिँ एउटा पत्रकारजीलाई नाम बोलाउनु भयो, अर्कोलाई बोलाउनु भयो, उहाँ रिसिभ भयो। म आफैले देखेको छु त्यो घटनाहरू, अहिले नाम नल्याउँ, तर त्यो जसलाई थाहा छ त्यो कुराहरू थाहा होला, होइन? सबै आफ्नो आफ्नो माध्यमका आफ्नो आफ्नो प्यानलका साथीहरूकोमा जानुहुन्छ, त्यस्तै न्युजहरू बनाउनुहुन्छ। त्यसले गर्दा त्यो चाहिँ यहाँको सङ्गठनहरूलाई होइन कि तपाईँहरूलाई नै एकदम असर पर्छ, त्यसको लागि कसरी सोच्नुभएको छ? हामी बिचमा चाहिँ हाम्रो नेपाली समुदायमा ल फर्म्सहरू छ, एकाउन्टिङ फर्म्सहरू भइसके, अनि व्यापारहरू भइसके, अनि उहाँहरूले चाहिँ कहिले पनि के भन्नुहुन्न भन्दाखेरि मैले चाहिँ रेन्ट तिर्नुपर्छ, म तिमीलाई अलि धेरै चार्ज गर्छु भनेर कहिले पनि भन्नु थिएन। अनि एकाउन्टिङमा जानुहोस् उसले चाहिँ हेर्नुहोस् मैले सफ्टवेयर किन्नुपर्छ, म तिमीलाई चाहिँ 5 डलर बट्टा गर्छु, अनि म तिम्रो ट्याक्स चाहिँ अलिक कम क्वालिटीको गर्छु भनेर भन्दैन। त्यही प्रश्न चाहिँ म तपाईँहरूलाई भन्छु, तपाईँहरूले चाहिँ हाम्रो किन लेस क्वालिटीको दिनुहुन्छ त? तपाईँहरूले त उहाँले जस्तै लोयर किन बन्न चाहनुहुन्न, तपाईँहरू जर्नलिस्टै बन्न सक्नुहुन्न, तपाईँहरू त हबीमा राखिराख्नु भएको छ, तपाईँले आफ्नो मेन्टेन क्वालिटी नै आफैले नै कम गरिराख्नु भएको छ। त्यही प्रश्न तपाईँले गएर लोयरलाई गर्नुभयो भने त उसले त आफ्नो क्वालिटी कम गर्दैन नि। तपाईँहरूले सुरुमा आफ्नो प्रश्न गर्दै हुनुहुन्छ, मेरो कान्तिपुरमा भए जस्तै रिसोर्सेस छैन, म मार्केटिङमा आफैले गर्नुपर्छ, म एकाउन्टेन्ट आफै बन्नुपर्छ, के उहाँ लोयर दाइ चाहिँ उहाँ एकाउन्टेन्ट आफै बन्नु पर्दैन? उहाँको मार्केटिङ आफ्नै छैन, तर उहाँको व्यापार किन चलिरहेको छ? अनि तपाईँहरूको चाहिँ किन क्वालिटी बढाएको छैन? थ्याङ्क यू। तपाईँहरूको अहिलेसम्म हबीमै छ,
अनि तपाईँहरू एउटा पत्रकार एउटा स्ट्यान्डर्डै मेन्टेन गर्न सक्नुहुन्न अनि इस्यु मात्र बनाउनु र मेरो प्रश्न चाहिँ सबैजना पत्रकारहरूलाई छ है मेरो प्रश्न के छ भने जस्तो अघि आइसिङले भन्नुभयो पत्रकारको जुत्ता लगाएर पनि हेर्नुहोस् भन्नुभयो होइन मैले पत्रकारको जुत्ता त लगाएको छैन तर अब पत्रकार पनि एउटा ह्युमन बिङ हो त्यस कारण चाहिँ बायस हुँदैन भन्नु मिल्दैन बायस अवश्य हुन्छ तर कति एक्सटेन्टसम्म बायस भएर तपाईँहरूले चाहिँ समाचार निकाल्नुहुन्छ यसको जवाब जसले दिनु भए पनि हुन्छ मैले यो शब्द कठघरा भन्दा सुन्दा साथमा एउटा पत्रकारले केही मिस्टेक गरेको होला समाजमुखी खालको केही मतलब समाजमा अपाच्य हुने खालको काम गरेको होला त्यस कारण कठघरामा उभिनु पाउने हुनुहुन्छ भन्ने सोचेको थिएँ तर आज मलाई लाग्छ मैले भन्नुपर्ने कुरा साथीले पनि भनिसक्नुभयो तर केही कुरा अपुग्यो जस्तो मलाई के लाग्यो भने हो पत्रकारिता गर्दै गर्दा आफ्नो यो पत्रकारिताको जर्नलिजममा अगाडि बढाउँदै गर्दा आफ्नो कठिनाइहरू पक्कै हुन्छन् व्यवसायिक रूपले हेर्दा पनि अथवा आफ्नो पर्सनल रूपले उपस्थित पत्रकारिताको जुन नर्म्स भित्र रहेर काम गर्दै गर्दा तर समस्या के भन्दाखेरि आदरणीय पत्रकार साथीहरू अनि गौरीजीले भने जस्तै यस्ता पर्सनल रूपमा आफ्नो चरित्र हत्या गर्ने कुरादेखि लिएर कुन व्यक्तिलाई माथि पुऱ्याउने कुनलाई तल पुऱ्याउने भन्ने खालको इन्टरेस्ट लेखिएको पत्रकारिता त्यो पत्रकारिता होइन त्यो एलो जर्नलिजम हो भनेर मैले पनि महसुस गरेको छु र जुन यहाँ सम्प्रेषण हुने न्युज पेपरहरू नेपालमा पनि हुँदै गर्दै गर्दा नेपालमा भएका सम्पूर्ण नेपालीहरूले यहाँ सम्प्रेषण भएको न्युज नेपालमा पनि सुन्ने गर्नुहुन्छ त्यसले गर्दा गलत सुझाव मतलब न्युज चाहिँ जान सक्छ त्यसले गर्दा म अघि एकजना पूर्वज साथी भन्ने प्रदीप थापाजीलाई म प्रश्न गर्न चाहन्छु उहाँ हुन त मैले जनसम्पर्क समितिसँग रिलेटेड कुरा गर्दैछु र विभिन्न सङ्घ संस्थाको कुराहरू पनि साथीहरूबाट सुनेर त्यो म प्रतिनिधित्व गर्न चाहन्छु र यसभन्दा अगाडिको उहाँको एउटा कार्यक्रममा मलाई पनि इन्भाइट गर्नुभएको थियो र उहाँले त्यति बेला त्यो उहाँको त्यो बुकलेटमा के लेख्नु भएको छ भने भूतपूर्व अध्यक्ष जनसम्पर्क समिति लेख्नुभयो कहिले उहाँले वर्तमान बनाइदिनुहुन्छ कहिले भूतपूर्व बनाइदिनुहुन्छ कहिले माथि पुऱ्याउनुहुन्छ कहिले नेतासँग के गराइदिनुहुन्छ उहाँले त्यो न्युज प्रदान गर्दा मलाई एउटा के लाग्यो भने मलाई कुन व्यक्तिलाई खुसी पारौँ कहिले कता पारौँ भन्ने खालको न्युजहरू बढी सम्प्रेषण गर्छ त्यो जनसम्पर्क समितिको सभामा अरू सभामा मैले भन्नु खोजेको होइन सँगसँगै उहाँले यहाँ अस्ति त्यो बुढाबुढी श्रीमान श्रीमतीको बिछोडको कुराहरू भयो त्यो उहाँले पनि यति हाइलाइट गर्नुभयो कि उहाँको उहाँ काठमाडौँ यहाँ तपाईँको ज्याक्सनमा आएर उहाँ बुढाबुढी रुपे हुनुहुन्थ्यो होइन हाम्रो यो न्युज भन्यो कि होइन कहाँबाट सम्प्रेषण भयो यो गलत भयो हाम्रो घर परिवार जस्तो टुटाउने कुराहरू पत्रकारिताले किन गर्छ भनेर उहाँले चाहिँ दुःख पाउँदैनन्थ्यो ज्याक्सन हाइटमा आएर यो भिम्स क्याफेमा अगाडि र मैले मलाई अहिले पनि याद आउँछ र उहाँलाई यो कुराहरू भन्ने अवसर पहिला मिलेन आज यो सबै तपाईँहरू बसेको एकदम भने तर त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई हामीले विशेष न्युजलाई न्युजकै रूपमा भ्युजलाई भ्युजको रूपमा प्रस्तुत गरिदियो भने चाहिँ समाजमा जनता मतलब यो सोसाइटीले मागेको कुराहरू दिन सक्छु भन्ने मलाई लाग्छ यहाँले अनुरोध नलिनु होला त्यो मलाई मनमा लागेको कुरा र यहाँ पत्रकारिता क्षेत्रलाई अगाडि बढाउँदाखेरि कसैप्रति बाहेस हुनु हुँदैन भन्ने खालको मलाई लाग्यो भएर कुरो उठाएको धन्यवाद थ्याङ्क यू सो मच पत्रकारमा पत्रकारहरूले अरू व्यक्तिहरूलाई उभिएर प्रश्न गर्नुपर्ने आज पत्रकारै पत्रकारको अलिकता अनुभव लाग्यो र पछि पछिको कार्यक्रममा म यहाँलाई अध्यक्षज्यू मार्फत यहाँलाई भन्छु कि कठघरामा उभिने काम चाहिँ अब यसपछि नेताहरूलाई सङ्घ संस्थाका हाकिमहरूलाई गर्नुहोला प्रोफेसनल आएर गर्नु पर्दैन किनभने मलाई एकाउन्टेन्ट छ हाम्रो एकाउन्टेबिलिटी हुने संस्थाहरू छन् हाम्रो विरुद्ध केही त्यस्तो परे पनि कुराहरू हाल्यो भने कसरी हाम्रो लाइसेन्स जान्छ हामी चढ्छौँ तर तपाईँहरू जसको उत्तरदायित्व कायम पनि हुनु पर्दैन प्रायः सरकारी निकायमा प्रोफेसनल निकाय पनि त्यसको लागि आवश्यक पर्छ होला त्यही कारणले तपाईँले गर्नुभएको होला भन्ने मलाई लाग्छ यहाँनिरको तपाईँले सानो प्रसङ्ग सुन्नुभएको होला केही मित्रहरूले पत्र पत्रिकामा अर्का मित्रहरूलाई तथा नाम लेखे अर्काले पनि अर्कालाई लेखे दुनियाँभर गएर यो देशमा नेपाली कम्युनिटीभित्र त जसले जतै जे लेख्नुहुन्छ कहीँ एकाउन्टेबल हुनु पर्दैन भन्ने थियो एकजना छिमान शेर्पाजीले चाहिँ सबैलाई मिलियन मिलियनको मुद्दा हालिदिनु दस पन्ध्रजनालाई पापहरू पाप सबैले फोन आउँछ ए विनोदजी लेख्नुहोस् यहाँले भोलि तपाईँहरू पत्रकार हुन्छ एउटा कसरी डिफेमेसनको मुद्दा हाल्नुहोस् मिलियनभन्दा कम्ती हुँदैन तपाईँले चिनेको विनोद रोगाले गरेको लेख्दैन फलानु रोगाले गरेर लेख्दैन किनभने आफ्नो लिमिटेसनको एक्सपर्टिज छ अनि तपाईँले एउटा वकिललाई गएर त्यही कुरो डिफेन्ड गर्न $5,000 तिर्नु पऱ्यो भने तपाईँलाई त्यो पत्रिका निकाल्न त त्यो धौधौ परिरहेको छ कसरी मरेर निकाल्नु परेको छ भने तपाईँले त्यो तिर्नु पऱ्यो भने भोलि सबै महिना छोडेर जानुहुन्छ किन चलाउनुहुन्न कुरा आफ्नै पेसा गरेर खानुपर्ने रहेछ यो नगरौँ यो आफ्नो हातको काम पनि छ भन्यो
भन्ने शुद्ध पेसा गर्ने पत्रकार मान्छे मात्र यहाँ बसेर पनि उसले आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो बुझ्छ, समाजलाई चाहिने कुरा दिन्छ नचाहिने कुरा लेख्दैन, समाज शुद्ध हुन्छ कसरी चलेको हत्या भयो भन्नु पर्दैन होला। त्यसरी मेरो सुझाव के छ, म पनि कुनै जमानामा पत्रकार र एउटा कानुन पत्रिका चलाउँथेँ, तपाईँको भन्दा बढी मैले चाहिने पाप गरिरहेको थिएँ, अनि मैले सोचेँ यो काम मबाट हुँदैन किन म यो प्रोफेसनल होइन, मैले छोडिएँ र मेरो जस्तै तपाईँहरूले कसरी छोड्नुपर्छ भन्ने होइन, राम्रो गरेर अगाडि बढ्नु होला। धन्यवाद। सर्वप्रथम त तपाईँलाई सर दाइले अघि तपाईँ के फेरे थिएँ मलाई कस्तो लाग्यो भने मेरो मनको मात्रै कुरा हो, तपाईँले अघि अमेरिकाको चुनाव देखाउनु भयो त्यहाँ होइन इलेक्सन देखाउनु भयो, त्यसमा खालि नेपालीहरू के खालि ओबामा त मात्रै सपोर्ट छन् त होइन, तपाईँ पत्रकार हो तपाईँ क्लियर हुनुपर्छ, एकजना पनि थिएन नि त रोम्नीको सपोर्टर कि तपाईँले खोजी खोजी कि तपाईँ नै डेमोक्राट हो कि तपाईँले डेमोक्राटलाई नै सपोर्ट गर्न खोजिया हो कि होइन, त्यो हुनसक्छ जस्तो तपाईँको त्यो प्रोग्राम मैले हेरेको पनि थिएँ, दाइले धेरै डेमोक्राटलाई नै सपोर्ट गरेर बोल्नुभएको थियो, सायद दाइ डेमोक्राट पनि होला होइन, अब तपाईँको यो कुराको एन्सर चाहन्छु दाइ तपाईँ फियर भइदिनुहोस् होइन, तपाईँले कसरी युज गर्नुहुन्छ। अर्को कुरा सबै पत्रकार मित्रहरूलाई पनि र विजयजी हाम्रो युएस अनलाइनको सर हाम्रो नेजाको प्रेसिडेन्ट आन्सरिङ सबैलाई, तपाईँहरूले सबै फुटाना फुटेको लेख्नुहुन्छ यहाँ फलाना जनसम्पर्क यो भयो राईमा यो भयो फलाना त्यो भयो डिस्काना त्यो भयो है, तपाईँहरू आफै फुट्नु भएको छ यसमा, त्यो कुरा किन लेख्नुहुन्न, धन्यवाद दिन चाहन्छु कि उहाँले राम्रो लिड गर्नुभएको छ अहिले, तर विजय पौडेलजी र हाम्रो के भन्छ युएस अनलाइनको जो किन छुट्टिनु भयो तपाईँहरू, आफ्नो छुट्टी आफ्नोको पछाडि चाहिँ हेर्दै नहेर्ने, आफ्नो टाउको हात्ती नहेर्ने अनि अर्को जनसम्पर्कमा यो भयो कम्युनिस्टले यस्तो त्यस्तो हुँदैन, पत्रकार मित्रहरू पत्रकारको पनि एउटा राज धर्म हुन्छ धर्म हुन्छ, तपाईँहरूले त्यो कुरा निभाउनै पर्छ होइन, र तपाईँहरूले व्यक्तिगत कसैले पनि नलेख्नु चाहिँ फलानाले यसो गर्यो ढिस्कानाले यसो गर्यो, जस्तो प्रदीपजीको कर्णमा भन्छु म प्रदीपजीले धेरै जसो एउटा समुदायलाई समात्नुहुन्छ, किन म पहिला युएस अनलाइनको बिग फ्यान हो, म भयङ्कर हेर्थेँ, म एउटा खेलाडीको पूर्व खेलाडीको नाताले उहाँले खेलाडीलाई धेरै गर्नुभएको छ हाम्रो लागि, त्यसको लागि म धन्यवाद दिन चाहन्छु, तर अहिले आएर यो म एक डेढ वर्ष देखिरहेको छु उहाँले एउटा समुदायलाई मात्रै समात्नु जस्तो लाग्छ है, तिन चारजना समुदायलाई समात्नु भएको छ त्यसैको लेख्नुहुन्छ बाद बाँकी सबैको बेजत गर्नुहुन्छ किन सर, तपाईँको चाहन्छु यदि व्यक्तिगत पऱ्यो भने म हृदयदेखि माफी माग्छु शैलेश दाई र यो समयको हाम्रो धन्यवाद यहाँको जिज्ञासा। जब पत्रकारिताको कुरा आउँदाखेरि मलाई के लाग्छ भने सबैको हेर्ने आँखा फरक फरक हुन्छ है, अनि पत्रकारितामा हामीले मैले आफूले कस्तो गर्छु भन्दा त्यो पत्रकारिता यस्तो होस् जुन पत्रकारितालाई आवाजविहीनहरूको आवाजलाई प्रतिनिधित्व गरोस्, अन्याय पाएकाहरूको अन्यायलाई उजागर गरोस्, सन्तजीको सन्त बाबु प्रकटजीको कुरालाई म अहिले पनि म उल्लेख गर्न चाहन्छु कि आजभन्दा चार वर्ष अगाडि निमा लामा भन्ने एकजना बहिनी अधिकारमा काम गर्नुहुन्थ्यो, उहाँलाई उहाँको श्रीमानले धेरै दुःख दिएको, मसँग थुप्रै कागजका थेलीहरू छ होइन, धेरै कुरामा उहाँलाई ठगिएपछि मैले उहाँको बारेमा लेखेको लेख अहिलेसम्म सबैभन्दा धेरै पढेको लेखेको त्यो हाम्रो अनलाइनको सिस्टम छ त्यसलाई म नचाहेर अथवा चाहेर म हटाउन सक्दिनँ, जसले धेरै जो जुन चाहिँ न्युज धेरै लेखेको त्यो टप 100 भनेको चाहिँ 10 वर्षपछि त्यो एक नम्बरमा हुनसक्छ, किनभने उहाँले दुःख पाउनु भएको थियो त्यो जनताको आवाज थियो र उहाँको बारेमा लेखेको न्युज एक नम्बरमा छ अहिले पनि त्यो टप 100 भन्नेमा, त्यसले गर्दाखेरि उहाँको यदि कहानी तपाईँ राम्रोसँग पढ्नुभयो भने यदि उहाँलाई पनि तपाईँले पनि भेटेर कुरा गर्न सक्नुहुन्छ, त्यो चाहिँ उहाँ अन्यायमा परेको एउटा चेली हुनुहुन्थ्यो, उहाँको मुद्दा अदालतमा नेपालमा सबै यहाँको अदालतमा पुगेको छ, उहाँ अहिले अर्को एकजना एकदम हुनहार उहाँलाई माया गर्नेसँग सेटल हुनुभएको छ कोलोराडोमा, सञ्जीवजीलाई म भन्न चाहन्छु, अब यो सञ्जीवजीले भनेअनुसार मैले यो
फर्स्ट एनिभर्सरी मनाउँदा 27 जनावटा संस्था थियो, त्यसको अध्यक्ष आउनु भएको थियो। अहिले यो फिफ्थ एनिभर्सरी अस्ति मनाउँदाखेरि 72 संस्था रहेछ है, 27 भनेको 72 भनेको टू मच न्युयोर्कमा होइन। अनि तर मैले हरेक संस्थाको रिपोर्टिङ मलाई बढाएको ठाउँमा मैले भ्याएसम्म होइन भने त्यसको महासचिवलाई फोन गरेर म हरेकको न्युज मैले छापेको छु। त्यो 4 समुदायको 4 संस्थालाई पक्रेको भन्ने चाहिँ कुनै हामीले हुन सक्दैन। अहिले नै तपाईँले चाहिँ ब्राउज गर्नुभयो भने पनि यो चाहिँ गलत प्रमाणित हुन्छ। यो कस्तो भन्दाखेरि पत्रकारितालाई चौथो अङ्ग भन्ने चलन मैले बुझिहाल्छन्। 1787 यो हाउस अफ कमन, ब्रिटेनको हाउस अफ कमनको फर्स्ट यो प्रेस रिपोर्टिङ गर्ने बेलादेखि भनी चाहिँ मैले भेटेको छु आजसम्म। मलाई योभन्दा अगाडि कुरो थाहा भएन। पत्रकारितालाई चौथो अङ्ग अथवा फोर्थ स्टेट अथवा फोर्थ ग्रुप अथवा फोर्थ अभियान विभिन्न ढङ्गले परिभाषित गरिन्छ। अब यो चाहिँ कस्तो हो भने किन चौथो अङ्ग भनियो भन्नुपर्दा हरेक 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 राष्ट्रको हरेक मुलुकको चाहिँ कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई चाहिँ राम्रो बनाउनलाई प्रजातन्त्रको चाहिँ राम्रो ब्यालेन्समा राखेर काम गरोस् गर्ने निकाय भएको हुनाले त्यो भनेको। किनभने सबै पब्लिकको चाहिँ त्यो रिपोर्टिङ गर्न त्यहाँसम्म जान हरेकलाई ज्ञान हुँदैन, समय हुँदैन सबैको आफ्नो। तर पत्रकारलाई चाहिँ एउटा निश्चित त्यो टाइम हुन्छ, त्यही पेसा भएको हुनाले त्यो गर्न सक्छ भनेर भनेको। अब र पनि अब पत्रकारहरू चाहिँ अब के हुन्छ भने निष्पक्ष पत्रकारिताको सिद्धान्तमा रहेर त्यही त्यही लेभलमा टेकेर त्यहीबाट पत्रकारिता गर्नुपर्ने हो होइन। स्वतन्त्र निष्पक्ष होइन एकदमै कुल भएर कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन गर्नुपर्ने हो। र पनि अघि यहाँ एउटा कुरा आयो मानवीय संवेदनाका कुराहरू, वास्तवमा त्यो पत्रकार पनि ह्युमन भएको हुनाले कसैको चाहिँ के हुन्छ भने कसै कसैको चाहिँ नेगेटिभतिर पनि दिमाग ढल्किहाल्ने, कसैको चाहिँ पोजिटिभतिर पनि ढल्किहाल्ने हुन त हो ह्युमन हो नि। अब त्यही हो, अस्ति यहाँ ट्रेन स्टेसनमा मान्छे खस्दाखेरि एकजना पत्रकारले त्यो मान्छेलाई सम्भवतः त्यहाँ कुरा पनि आयो, अलिकति लसुका कुराहरू पनि आएको थिए। यदि तानिएको भए फोटो खिच्न छोडेर त्यो ट्रेनमा खसिरहेको लिफ्टमा खसिरहेको मान्छेलाई फोटो खिच्न छोडेर तानिएको भए सम्भवतः ऊ बस्थ्यो भन्ने कुरा उसले फोटोमा पनि फोकस गर्यो। अब यो सबै ह्युमन त्यो सेन्टिमेन्टका कुराहरू हुन्, कसैले कसैलाई जजमेन्ट गर्न सकिन्न होइन। कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ, हुनुपर्ने चाहिँ पत्रकार चाहिँ निष्पक्ष नै हो, यसमा डाउट छैन हुनुपर्ने। अब त्यस कारण म त्यो कुरा भन्छु यहाँलाई। अर्को कुरो जहाँसम्म व्यक्तिगत समाचारका कुराहरू छन्, मलाई मेरो पत्रकारिताको हिस्ट्रीमा मैले यो विश्व सन्देश पत्रिका होस् कुनै पनि आर्टिकल हेरेर कहीँ पनि त्यसरी चाहिँ आजसम्म जानी जानी चाहिँ त्यसरी गर्ने गरेको पनि छैन, यो गर्दा पनि गर्दैन। त्यसको एउटा कानुनी त्यो भागीदार म हुन पनि चाहँदैन, जुन कुरा कसैको ध्यानमा चाहिँ अमेरिका जस्तो मुलुकमा बसेर कसैको व्यक्तिगत समाचार आफूले लेख्नु भनेको त्यो कति सान्दर्भिक हुन्छ हुँदैन, कि त तपाईँको त्यसले मुलुकमा एउटा रिभोल्युसन ल्याउने होइन अथवा कुनै केही चेन्जहरू ल्याउने अथवा राष्ट्रिय सरकारका विषयहरू छन् अथवा गभर्मेन्टको पोलिसीमा असर पर्छन्, द्याट इज डिफरेन्ट होइन। नभए चाहिँ त्यो गरिरहेन, त्यो म त्यसमा सजग पनि छु। र जतिजनाले प्रश्न गर्नु तिनीहरू पत्रिका ल्याएर मलाई यो इस्युमा यस्तो भन्नुभएको अझ मलाई राम्रो लाग्थ्यो, एउटा कुरा त्यो हो। र अर्को कुरा मलाई हाम्रो उहाँ के विष्णु सैजुजी होइन प्रश्न अघि होइन उहाँ उहाँ उहाँको नाम विनोद सैजु सरी म सही है। अनि उहाँले एउटा बडो राम्रो कुरा गर्नुभयो। अब जस्तो यहाँ निस्किने पत्रिकाहरू कमसेकम उहाँले इन्डियन पत्रिका अरू पत्रिका हेर्नुभयो होला मलाई जहाँसम्म लाग्छ, उहाँले डेफिनेटली कामको खोजी गर्नुभयो, नेपाली पत्रिकामा नि छ कि भनेर पाउनु भएन, दुःखको कुरा हो होइन। अब हुन त ती इन्डियन पत्रिकाहरूको पनि इतिहास 20-30 वर्षपछि त्यो लेभलमा पुगेका हुन्, उनीहरू पनि स्टिल फ्रीमै बाँच्छन्, उनीहरू पनि यही दिन्थ्यो होला। मलाई ठिगानाको सम्पादकको बारेमा मलाई एकजनाले भन्दै थियो, ठिगानाको सम्पादक अहिले तिमीहरू जस्तै पहिला हकरको काम गर्थ्यो, अहिले चाहिँ ठिगाना कहाँ पुग्यो भन्थ्यो। हामी त्यो एउटा कल्पना गरौँ, अबको 20 वर्षको टार्गेट गरौँ अथवा 30 वर्षको टार्गेट गरौँ, एउटा कम्युनिटीले हामीलाई माया गर्यो, सहभाग गरिदियो होइन, सबैले प्रोटेक्ट गर्यो भने अवश्य पनि हामी आजको ठिगाना अथवा देशी टक अथवा इन्डियन एब्रोड हुन सकौँ। हामीले कल्पना गर्ने त्यति हो, हामी न्युयोर्क टाइम्स हुन सक्दैनौँ होइन, त्यो त्यो सम्भव पनि छैन, त्यो छैन। त्यस कारण हामीले प्रयास गरिरहेको छौँ र मैले विश्व सन्देशमा एउटा पेजसम्म त हेर्नुहुन्छ होला, सबै भ्याएसम्म सबै नेपाली बिजनेसको फोन नम्बर अथवा कामदारी नम्बर भनेर लेखदिने गरेको छु। र अहिले हल्का फुल्का मैले क्लासिफाइडको कोठाको कामको अलिअलि राख्छु, अब किनभने सम्पर्कमा आउँदैन, सम्पर्कमा नआएपछि हामीले कामहरू ल्याउने आएसम्म हामीले राख्छौँ, त्यो एउटा कुरा भयो।
अब यो अब हाम्रो पनि एउटा सानो समस्या होइन, हुन त कतिपय साथीहरूले भनिसक्नु भएको छ यो वास्तवमा तपाईँहरू व्यवसायकै हुनु भएको छैन, यो हबी छ भनेर। उहाँ एकदम 100% जायज हो, उहाँको कुरामा त्यसमा काट्ने ठाउँै छैन। हबी नभए प्रोफेसनल बन्ने क्रममा हो, कोसिसमा हो, प्रोफेसनल बन्न नसकिएको चरणमा हो। किनभने रहर छ प्रोफेसनल बन्ने होइन, रहर पुरा हुन किन सक्दैनन्? हाम्रो कम्युनिटी त्यति स्ट्रङ छैन, कम्युनिटी हामीले एडभर्टाइजिङ एजेन्सीबाट एड लिन हामी किन सक्दैनौँ भने हाम्रो कम्युनिटीको मान्छेहरू सेन्ससमा इमान्दारीपूर्वक फर्म भर्न जानु भएन। न्युयोर्कमा जम्मा 5,000-7,000 पपुलेसन देखाइदियो, त्यसैले आधिकारिक डाटा मानेर यहाँको एडभर्टाइजिङ एजेन्सीले हामीलाई एड दिँदैन। किन दिँदैन भने तिमीहरूको जम्मा 5,000 पपुलेसन छ, हामीलाई विज्ञापन दिएर के फाइदा भन्छ? त्यस कारण हामीले कर्पोरेट एड पाउँदैनौँ। हामीलाई यही तपाईँहरू जस्तै मायागन 2-4 वकिल वकाल गरेर जो बस्नु भएको छ, जसले एकाउन्टेन्ट फर्म चलाउनु भएको छ, रेस्टुरेन्ट व्यवसायहरू जो हुनुहुन्छ, यी मैले अहिले छुट्याएँ होला व्यवसाय, तर उहाँले माया गरेको भरमा मात्रै हाम्रो यहाँसम्मको यात्रा तय भएको हो चाहिँ म जानकारी गराउन चाहन्छु। किनभने हाम्रै गल्ती छ, हामी कति इमान्दार छौँ होइन, हामीले यो इमान्दारपूर्वक सेन्सरमा फर्म भर्दै भए हाम्रो पपुलेसन अहिले न्युयोर्कमा 40,000 आउँथ्यो या 50,000 आउँथ्यो। हाम्रो आज कर्पोरेट एक्ट 3 भए हाम्रो पत्रिका छाप्न पुग्थ्यो, हामी टोटली प्रोफेसनल हुने चरणमा जान्थ्यौँ। त्यो हाम्रो समस्या छ होइन, त्यस कारण हामी त्यो चरणमा छौँ। र अब काम गर्ने दौरानमा कतिसम्म हामी के हुन्छ भन्दाखेरि, काम गर्ने क्रममा हाम्रो पनि अप्ठ्यारो भएन। मेन स्ट्रिम पत्रिका र सामुदायिक पत्रिका बहुत गाह्रो कुरा छ, त्यस कारण हाम्रो व्यक्तिगत सम्बन्ध र व्यावसायिक सम्बन्ध चाहिँ हामीले मेन्टेन गर्न धेरै गाह्रो छ। हामीलाई विभिन्न ढङ्गले प्रयोग गर्न पनि खोजिन्छ विभिन्न मान्छेबाट, कसैको एउटा लेख्यो भने खुसी हुने त हामीलाई पनि थाहा छ नि, तर हामी लेख्न सक्छौँ कि सक्दैनौँ? हामी त्यसमा पनि सजग छौँ, मन लाग्छ, तर हामी लेख्न सक्दैनौँ, त्यसको नै हाम्रो पाबन्दी छ होइन। त्यस कारण सबैजनाको सुझावहरूलाई आज बहुत खुसी लाग्यो मलाई, शैलेशजी एकदमै धन्यवाद तपाईँलाई। मैले आज जति पनि यहाँको कुरा सुने मात्रै लागेर हृदयमा साँचेर राख्नेछु। आगामी दिनमा फेरि यस्तै किसिमका कार्यक्रमहरू भयो भने अवश्य पनि आज योभन्दा हामी धेरै राम्रो भएर परिष्कृत भएर हामी ठुलो भएर आउनेछौँ। यसको लागि यहाँलाई सबैलाई धन्यवाद, यहाँहरूको सुझावको लागि। क्वेसन एन्सर दिने क्रममा सबभन्दा पहिला गौरीजीले दिनुभएको क्वेसनको म एन्सर दिन चाहन्छु। नेपालमा मैले पत्रकारिता गर्दाखेरि जनआस्थामा एउटा समाचार छापेकै भरमा एकजना नायिका शीर्षक कार्कीले आत्महत्या गर्नु परेको थियो, त्यतिखेर साह्रै दुःख लाग्यो। भन्ने गरेको छ कि बन्दुकको गोली र पत्रकारले लेखेको अक्षरको जुन शब्दहरू भनिन्छ त्यसले चाहिँ निकै संवेदनशील रूप लिँदो रहेछ र त्यसरी पनि मान्छेको जीवन गएको छ। र अमेरिकामा आइसकेपछि हामीले एफगानिस्तान चलाउने क्रममा मैले एउटा पत्रिकामा देखाएको थिएँ उहाँहरूको समाचार, अति दुःख लाग्यो। हुन त नेपाली पत्रकारितामा होस् या जहाँसुकै होस् चलचित्र क्षेत्रमा लागेका र अलिकति कला क्षेत्रमा लागेकालाई ग्ल्यामरसको रूपमा लिएर त्यहाँ केही नभए पनि अलिकति त्यो बढाइ चढाइ गरेर लेख्ने हुँदैन नभए कुरा लेखेर कलाकारहरूलाई अलिकति डिमोसन गर्नेहरू पनि हामीमा छ। त्यो चाहिँ असाध्यै गलत कुरा हो। उहाँहरूको न्युज छापिसकेपछि मैले देखेँ, मैले गौरीलाई सम्पर्क गर्नु खोजेको, त्यसपछि सम्पर्क गर्नु सकेन। उहाँको क्वेसनमा खण्डन वास्तव हामीले गर्ने चाहिँ होइन, खण्डन स्वतन्त्रता आफैले नै सम्बन्धित पत्रिका अनलाइन जसले जुन छापेको जुन पत्रिका त्यहाँ तपाईँहरूले खण्डन गर्ने हो, तपाईँहरूले त्यहाँ न्यायको लागि तपाईँहरूले आवाज उठाउने हो, तपाईँहरूको अधिकारको कुराहरू गर्ने हो पहिलो कुरा त्यहाँ। र त्यसपछि पनि भएन भने तपाईँहरूले सबै पत्रकारहरूलाई बोलाएर प्रेस कन्फरेन्स गरेर तपाईँहरूको वास्तविक कुराहरू बाहिर ल्याउनु तपाईँहरूको एउटा नैसर्गिक अधिकारको कुरा र तपाईँले ल्याउनुपर्ने कर्तव्य देखिन्छ। पत्रकारको काम के हो? लेख्ने। पत्रकारको काम के हो? बजाउने। जे देखेछ, जे देखेछ जे सुनेछ सत्य तथ्य निष्पक्ष रूपमा त्यहाँ लेख्ने काम हो। त्यो पत्रकारलाई सम्मान गर्नुपर्ने, दोसरलाई गर्नुपर्ने कामै छैन। हाम्रो समाजमा के छ भन्दाखेरि, राम्रो लेखिदियो भने सम्मान गर्ने परिपाटी छ। किनभने सम्मान समाजमा यहाँ उत्थुल पुथुल मचाएको छ, कायापलट भएको छ, समाजलाई एकाएक भाषी पुऱ्याएको छ भने सम्मान गर्नुहोस्। म त भन्छु मलाई सम्मान नगर्नुहोस्, कहिले पनि तपाईँले सम्मान नगर्नुहोस्। मैले जति राम्रो न्युज लेखेँ भने पनि तपाईँले सम्मान गर्नुहोस्, तर बरु तपाईँले मलाई आज कस्तो गाली गर्नुहोस्। त्यसो गर्नुभयो भने मैले लेख्ने कलम तिखारिन्छ र मैले गर्ने पत्रकारितामा अलिकति अघि बढ्न सकिन्छ र मैले अबको नेपाली कम्युनिटीमा जो कोही पनि इच्छुक युवा जनशक्तिहरू आउन चाहन्छन् भने उहाँहरूलाई आज अबको जर्नलिजम के हो, अबको पत्रकारिता के हो, हामी सिटिजन जर्नलिज्मतिर जानुपर्छ, हामी कम्युनिटी जर्नलिज्मतिर जानुपर्छ। अघि दिपकजीले बासी न्युज भन्नुभयो, हामीले अघि नवदिदीले भन्नुभएको छ बासी नदिएर के दिनु,
ताजा नि त डेली पेपर खोल्नु पर्यो नि हैन तर पहिले नै हामीले ताजा पनि दिएको छ नि फेरि नेपालमा जे भएको छ त्यसको ठ्याक्कै दुरुस्तै भोलिपल्ट यहाँ थाहा भएछ किनभनेदेखि ठ्याक्कै समय त्यही परेछ पन्ध्र तारिक र एक तारिकमा केही सम्बन्ध केही त्यस्तो किसिमको घटना हो भने तुरुन्तै हामीले त्यसरी दिएको छौँ है त्यस कारणले गर्दाखेरि अब हामी दिपकजीले भन्नुभएको जस्तै भविष्यमा चाहिँ डेली न्युजै निकाल्ने जस्तोको त्यस्तै आज जे भएको छ भोलिपल्ट तुरुन्तै देखाउने र छाप्ने र अनि नेपाली कम्युनिटी जागरुक हुने किसिमको चाहिँ हामीले सोचौँ योजना बनाउँ तर त्यसका लागि तपाईँहरू सबै नेपाली कम्युनिटीले चाहिँ सपोर्ट गर्नैपर्छ थ्याङ्क यू भेरी मच मलाई अलिकति यो मानवीय संवेदनाको बारेमा कुरा गर्न मन लाग्यो मानवीय संवेदनाको कुरा गर्दा पत्रकारहरू डेफिनेटली सुरुमा एउटा ह्युमन बिइङ हुन् त्यसपछि मात्रै पत्रकार हुन् त्यस कारणले गर्दा हामीले मानवीय संवेदनालाई सधैँ ख्याल गरिरहेका हुन्छौँ र गर्नुपर्छ नगरेको खण्डमा पनि जस्तो कतिपय सन्दर्भमा बचाउन सकिने केस हुन्छ भने कतिपय सन्दर्भमा बचाउन नसकिने केसहरू पनि हुन्छ त्यस्तो केसहरूमा जस्तो हेलिकप्टर खसिरहेछ पत्रकारले त्यो हेलिकप्टर खसिरहेको फोटो खिच्नु पऱ्यो भने त्यो बचाउन सक्दैन तर दुर्घटना भइरहेछ त्यति बेला पत्रकारले त्यो मानवीय संवेदना त्यो बचाउन पाएको हुन्थ्यो त्यो दुर्घटना हुन नदिन पाएको हुन्थ्यो भन्ने त लाग्छ तर मानवीय संवेदना हुँदाहुँदै पनि त्यो फोटो खिच्नतिर लाग्नुपर्छ कुनै बच्चा भिडबाट लडिरहेछ तर अड्किरहेछ लड्न खोजिरहेछ भने पत्रकारले त्यो भिडबाट लडेको बच्चालाई फोटो खिच्ने होइन उसलाई तानेर माथि निकाल्नुपर्छ विषय पनि यो देशकाल परिस्थितिअनुसार मानवीय संवेदना र प्रोफेसनलिजम कुन अगाडि आउने भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई अर्को कुरा तपाईँहरूलाई पिर मर्का परेको सन्दर्भमा तपाईँहरूको बारेमा गलत समाचारहरू सम्प्रेषण भएका कुराहरू जस्तो गौरी दिदीले कुराहरू उठाउनु भयो र अरू अरूका पनि त्यस्ता विषयहरू हुनसक्छन् त्यसबारेमा हाम्रो ध्यान नपुगेको सन्दर्भमा पनि तपाईँहरूले आफै पनि मलाई यस्तो भएको छ है भनेर खण्डन गर्ने र प्रतिक्रिया दिने गर्नुभयो भने हामीलाई तपाईँहरूको भोइस सबै मान्छेहरूमा पुर्याउन मासमा पुर्याउन चाहिँ सजिलो हुन्छ कहिलेकाहीँ हाम्रो कतिपय विषयहरूमा ध्यान नपुगेको पनि हुनसक्छ र अर्को कुरा तपाईँहरूलाई म के आग्रह गर्छु भने हाम्रा पत्रिकाहरूमा हाम्रा अनलाइनहरूमा रेडियोहरूमा टेलिभिजनहरूमा निस्कने समाचारहरू विषयहरूलाई तपाईँहरूले खण्डन गर्नको लागि कमी कमजोरी औलाउनको लागि कुनै सुरुवाई कुनै कठघरा कुनै कार्यक्रम पर्खिरहनु पर्दैन तपाईँहरूले कुनै कमजोरी देख्नुभयो भने हामीलाई इमेल लेखिहाल्नुहोस् या यो छ है भनेर खण्डन गरिहाल्नुहोस् या प्रतिक्रिया दिइहाल्नुहोस् तत्काल दिनुभयो भने तात्तातो प्रतिक्रियाले हामीलाई अझ बढी सुध्रने अवसर प्रदान गर्छ र हामीलाई धेरै सल्लाह सुझावहरू दिनुभयो यी सल्लाह सुझावहरूलाई मनन गर्दै आगामी दिनमा हामीले हाम्रो पत्रकारितालाई अझ बढी व्यावसायिक बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अझ बढी हाम्रो पत्रकारिताको यात्रालाई अझ बढी इस्पातिलो बनाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र त्यो यात्रामा तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो जसरी आङ छिरिङजीले कुरा गर्नुभयो सिटिजन जर्नालिज्मको कुरा तपाईँहरूसँग कुनै सूचना छ भने पत्रकारहरूलाई यो किन लेख्यो भन्नुभन्दा पनि तपाईँहरूसँग कुनै नयाँ सूचना छ भने त्यो पनि पत्रकारलाई दिइहाल्ने त्यो परिपाटीको पनि विकास गर्न जरुरी छ त्यो भयो भने तपाईँहरू सबै हरेक नागरिक पत्रकार हुनुपर्छ हरेक नागरिकले त्यो सञ्चार गर्न सक्छ भनेर सिटिजन जर्नालिज्मको कन्सेप्ट पनि विकास भइरहेछ अहिलेको विश्वमा त्यस कारणले गर्दाखेरि तपाईँहरू जोसुकैले जहाँसुकैको जेसुकै कार्यक्रम जेसुकै सूचना भए पनि हामीलाई प्रदान गर्नुहोस् हामी त्यसलाई समाचार बनाउँछौँ र आगामी दिनमा यसै गरी साथ दिनुभयो भने हामी अझ नयाँ प्लानका साथ अझ बढी व्यावसायिकताका साथ अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वास व्यक्त गर्छु र यो कार्यक्रममा कठघरामा उभ्याइ दिनुभयो र धेरै कुराहरू सिक्ने सुन्ने अवसर प्रदान गर्नुभयो सम्प्रेषणका सञ्चालक प्रोड्युसर शैलेश श्रेष्ठज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु धन्यवाद एकदमै तपाईँहरू नै समाचार हुन सक्नुहुन्छ तपाईँहरू नै समाचारको माध्यम बन्न सक्नुहुन्छ हिमाली सरोवर छ आवाज तपाईँहरूको हो तपाईँहरूको आवाज बिना हिमाली सरोवर चल्दैन आउनुहोस् हामी म गर्न मैले के गर्न सक्छु तपाईँहरूसँग केही गुनासो छ भने फोन मार्फत इमेल मार्फत जहिले पनि म तपाईँहरूको आवाजलाई सबैको अगाडि पुर्याउनको लागि तत्पर छु
हिमालेश्वरहरू नेपाली मन र नेपाली पनसँग नजिक हुने छ है. हस् धन्यवाद. धन्यवाद उहाँहरूको लागि, ताली बजाइदिउँ. र मेरो लागि पनि पर्छ, कठघरमा म आफै पनि उभिएछु. र यो सम्प्रेषणको 25 गौरवमय चाहिँ भन्दिनँ, अलिक काम गर्दै जाँदा पछि जोड्नु पर्ला. 25 श्रृङ्खलामा पाहुना बनेर पाल्नुभएका सबैलाई अन्तर्मनदेखि हार्दिक हार्दिक धन्यवाद दिन्छु. र साथीहरूले अनेस्टी कन्फ्रेस गरिनु गर्नुभएको छ. उहाँहरूको एकता, उहाँहरूको व्यवस्थायिकता निरन्तर रूपमा तपाईँले देख्न जानुहुनेछ. र ढुक्क भएर नजानु होला, कठघरामा पछि अरू अरू व्यवसायी वकिलहरूलाई पनि निरन्तर राखिँदै जानेछ. त्यसको लागि तयार हुनुहोला. सम्प्रेषणमा आइदिनु भएकोमा सबै पाहुनालाई धन्यवाद दिन्छु. हजुर, यो सम्प्रेषण हो, समाचार होइन. अहिलेलाई बिदा चाहन्छु. नमस्कार. समाचार होइन.